कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास www.kritionline.net साहित्यिक अभियान जसले साहित्यलाई मात्रै प्रभावित गरेन, साहित्य मार्फत समाजका हरेक पक्षहरू, राजनीति, दाजुहरूले एउटा समयमा जुन अभियान सुरु गर्नुभयो साहित्य मार्फत, त्यसले आज सिङ्गो समाजलाई विचारतिर डोर्याएको छ, एउटा नयाँ सिरातिर डोर्याएको छ। त्यो अभियानका अभियन्ताहरू दुईजना, हामीले योभन्दा अगाडि यही कार्यक्रमलाई उपेन दाजु हुनुहुन्थ्यो, आगिर दाजु र राजन दाजु तिनजना अभियन्तामध्ये दुईजना अभियन्ताहरू आगिर दाजु राजन दाजुको उपस्थितिमा यही कार्यक्रम गर्न लागेको, तर इन्द्रबहादुर राई सरको असामयिक निधनले त्यो कार्यक्रम यता पोस्टपोन भयो र आज फेरि दुईजना हुनुहुन्छ। यो चाहिँ तिनजना चाहिँ एकदम बिरलै भेट्न सकिने अवस्था, अनि त्यो कार्यक्रम आज हामी यहाँ गर्दैछौँ। दाजुहरूको केही कुराहरू हामी सुन्नेछौँ, समाज अहिले कतातिर गइरहेको छ, साहित्य कतातिर गइरहेको छ, अनि सृजनशील अराजकताको अभियान कहाँसम्म पुग्यो र यसको अगाडिको बाटो के हो, र हामी युवाहरूको दायित्व के हो, यतिका सामाजिक अभियन्ताहरू, युवा अभियन्ताहरू हामी यहाँ भेला भएका छौँ, यसरी कुरा सुन्नेछौँ। अनि त्यस पछाडि आफूलाई लागेका कुराहरू जिज्ञासा स्वरूप तपाईँहरूले राख्न सक्नुहुन्छ। यो कार्यक्रमहरूभित्र केही अनुशासनहरू त्यो पालना गरिदिनु होला। कृपया आफ्नो फोन चाहिँ सकिन्छ भने स्विच अफ, अनि एकदमै जरुरी छ भने साइलेन्ट मोडमा राखिदिनु होला। अनि कार्यक्रममा अलिकति हतार छ भने तपाईँहरूले सकेसम्म चाहिँ पुरा समय बस्नुभयो भने एकदमै राम्रो हुन्छ। हिजोअस्तिसम्म बाजे हाम्रै बाजेहरू त आसाममा गोठमा गोठ गए, दुई सय गाई पाले, भैँसी पाले, फर्केर आए, मधेस बसे। हाम्रा बाउबाजेहरू हामीसँग यत्रो ठुलो सभ्यता थिएन भन्दा भने पनि होइन हौ भन्छ मान्दैन। हाम्रो नेपालमा कृषि किराँत धान पहिलो किराँतले रोपे भनेर छ। किराँतकाल हामीले जति 5000 भन्छन् उसको थाप्छ, हाम्रो राजेश्वरहरू उसको थाप्छहरू 5000 वर्ष अगाडिको पर्वहरूमा, अब हाम्रो विद्वानहरू त 3800 कति पुग्यो भन्दै गौतम बुद्धभन्दा अलिक अगाडिको। धान खेतीलाई खेतीमा मुख्य धान त्योभन्दा अगाडि गाउँ किराँतीहरूसँग मलाई जहाँसम्म लागेको कोदोहरू थियो। कोदोको उसलाई चाहिँ हामी माङ्ग के लाग्यो भने किराँतीहरूसँग भएको चाहिँ कोदो होला पहिलो अन्न, किनभने देउताको देउताले चढाउँछ अरे कोदो अधिकार। अनि हाम्रो नेपालको उमा चाहिँ किराँतकालतिर अब सम्राट अशोक आए भन्छ, नेपालमा किराँतहरू अन्तिम अन्तिम कालतिर चाहिँ सबै बुद्धिस्टहरू थिए भन्ने छ। जसरी यो दक्षिण एसिया कस्तो भएछ अरे भने एउटा विद्वानको मर्ची भएको छ, उहाँसँग मेरो यस्तै दुईजनाको गफमा उहाँले चाहिँ साह्रै मिठो मलाई बुझाएको थियो। त्यो हे भाइ यो भर चल्छ, बुद्धको उदय पछाडि चाहिँ हाम्रो दक्षिण भारतवर्ष यसरी प्रभाव भयो नि, जसरी चाहिँ माओवादीहरूमा आए अनि भयभरमा काङ्ग्रेस एमाले कम्ती सबै माओवादी भएको छ नि एकचोटि त्यस्तै भएको थियो यसो कल्पना गरेको। अब सम्राट अशोकै माओ बुद्धिस्ट भयो, बुद्धिस्ट भएपछि दक्षिण एसियामा मैले कल्पना गरेँ कि सबै बुद्धिस्ट भएर छ,
बुद्धिस्ट भएपछि यस्तो अन्धभक्तको रूपमा चाहिँ लागेछन् कि जस्तो कि समाजै खलबलियो ए काम गर्नु चाहिँ सबै ध्यानमा राज्य सत्ता पता भयो के भयो त्यतिखेर चाहिँ किराँत शासन मात्रै पतन भएन भारतवर्षमा साह्रै ठुल्ठुलो सभ्यताहरू राजपाटहरू खतम भयो अनि नेपालमा लिच्छविकालको उदय भयो लिच्छविकाल चाहिँ कस्तो थियो भने जनताहरू सबै बुद्धिस्ट बुद्ध मार्गीहरू थिए शासकहरू मात्रै हिन्दूको प्रभावमा थियो त्यसको प्रभाव चाहिँ चाङ्गुनारायणको मन्दिर हाम्रो पशुपतिको मन्दिरहरू छ अब नारायण थानको मूर्ति नै थियो उमरको लागि छ नारायणको एउटा मात्रै मूर्ति त्यस्तो हो जहाँ कि एउटा हिन्दूको र मुस्लिम हिन्दू बुद्धिस्ट किराँतको उमा छ नारायणको माथि कपाल बुद्धको जस्तो छ नि खुट्टा तल रामको जस्तो जस्तो मिक्सचर नारायण थानको छ अनि हाम्रो पशुपतिको बनौटै बुद्धिस्ट किराँत हिन्दूहरूको हुन्छ त्यसो गर्नु चाहिँ शासकहरूलाई अनिवार्य थियो त्यसो नगरिकन मन्दिर मात्रै बनाएर नहुन् भक्त त चाहिँ भक्त जति सबै बुद्धको अनुयायीहरू पर्छ अब यो पनि हाम्रो मन्दिर है हुनुलाई तर भए त के भन्नुदेखिले अब हिन्दूको त कम्ती धेरै देवी देउता आयोजन तेत्तिस कोटी काल भएर साह्रै धेरै मन्दिरको वरिपरि मूर्तिहरू भए त्यसो गर्दा किराँत बुद्धिस्टहरूले पनि आफ्नो पनि राख्नु पऱ्यो नि त के देउताहरू निकाल्नु पऱ्यो त्यहाँ त्यसो गर्दा त्यो पिरुपाक्ष पनि रोपिएको हो त्यो पशुपति वरिपरि मन्दिरहरू मूर्तिहरू राख्ने सभ्यताहरू बन्ने संस्कारहरू बन्ने ट्रान्जिट पोइन्टहरू हुँदो रहेछ त्यतिखेरको किराँतका त्यस्तै ट्रान्जिट पोइन्ट थियो त्यसपछि यता अब शङ्कराचार्यको उदय पछाडि चाहिँ हिन्दूहरूले समाजलाई यसरी भएन यो त बर्बादतिर गयो यो देखे होला र हिन्दू धर्मको कट्टरपना त्यहाँदेखि सुरु भयो भन्छ अब त त्यसपछि समाजलाई अब जातमा विभाजन गरे यसो सम्झेको दलित वर्ग चाहिँ त्यतिखेर उत्पादन भयो होला त्यतिखेर चाहिँ शमशिवी जस्तो थियो अब आफ्नै छोरा नातिहरू काखमा लगाउनु नहुने उसलाई एउटा श्रममा लाउँदा लाउँदै एउटा बनाउँदा लाउँदै त्यसका आफ्नै वर्ग पनि एउटा चाड गर्ने नेपालको इतिहासमा चाहिँ त्यस्तो छ कि मल्लकाललाई स्वर्णिम युग भन्छ नि इतिहास साह्रै अवैधानिक मान्छेहरू नेपालमा चाहिँ सबभन्दा विखण्डनबाटै मल्लकाल हो जसले चाहिँ नेपाली समाजलाई चार जातमा विभाजन गर्यो उनीहरूले गरेको केही पनि होइन आफ्नै सेवा सुविधाको लागि दरबार बनाए आफ्नै श्रीमतीहरूको के भन्छ आनन्दको लागि मन्दिरहरू घर छेउछेउ बनाए दरबार नेपाली समाज चाहिँ मल्लकालीन मल्लकालको सत्यकालीन विभाग बिग्रेर गएको पुरानो लाग्छ यसरी गर्दै आउँदा हामी नेपाल चाहिँ कसरी रह्यौँ भने
धेरै कुराले प्रभाव पर्यो। हाम्रो जस्तो मार्क्सवाद यतातिर यता यता फैलिए जस्तो चिनमा, कोरियामा, नेपालमा, युरोपमा नभए जस्तो अरू बुद्ध धर्म जिल्ला फस्टायो देश अब त्यति समृद्ध भयो बुद्धको दर्शनमा। हामी आफ्नोतिर फर्क्यौँ। यसरी आउँदा चाहिँ हाम्रो नेपाल चाहिँ कस्तो हो भने नेपाली जाति पनि नभनेको स्थिति, नेपाली संस्कृति पनि नभनेको स्थिति, यो चाहिँ वास्तवमै भन्ने हो भने चाहिँ एउटा ठुलो अवरोधको रूपमा चाहिँ हाम्रो धर्मै पर्छ क्या। एउटा तबकाले चाहिँ कस्तो हो भने आफूलाई उच्च जातको मानिदिँदा, आफूलाई विशिष्ट मानिदिँदा चाहिँ हाम्रो नेपाली जाति नबोलेको हो, नेपाली संस्कृति नबोलेको चाहिँ सत्य कुरा हो। म सधैँ रेलाको भावमा रेला गर्दा गर्दै साथीभाइहरूलाई भन्ने गर्छु, यो देशमा आर्य समाज ले बुद्धि नपुर्याउँदा चाहिँ नेपाली जाति पनि बन्यो, नेपाली समाज पनि बन्यो। यहाँको राई, लिम्बू, मगर, गुरुङ, नेवार भन्ने जात पनि रहँदैन थियो। साँच्चै नै यो देशको शासकहरूले साँच्चै राजनीति गरेको भए चाहिँ यो देशको शासकहरूले मात्रै यति हो कि जातवाद नमानिदिएको भए, म ठुलो म सानो नभनिदिएको भए, म सानो नभनिदिएको भए, यतिखेर जस्तो एउटा नस्ल हुन्थ्यो हाम्रो नेपाली नस्ल जो संसारभरि कोरियन भनेपछि कोरियन एउटा जात, एउटा अनुहार, एउटा चाइनिज भनेपछि हुन त तिब्बतीन र माथिको चाइनिजहरूको बनाउट मिल्दैन धेरै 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 जस्तो झन्डै राइडहरू लिनु नमिल्ने नमिल्ने जस्तो बाहिरदेखि हेर्दा त एउटै गोरा गोरा एउटै गोरा त राम्ररी हेर्यो भने खण्ड पनि बन्द हुन्छ, नास्को र उसको नमिल्नु जर्मनीसँग नमिलेको जस्तो। कोरियामा एकजना सभासद आइन्द्र सुन्दर नेपाल जाँदा त्यहाँको सभासद थियो भने के हो तिमीहरू त नेपाली भन्छ, अफ्रिकन पनि आउँछ, इन्डियन पनि आउँछ, हामी हाम्रो अनुहार नेपाली अनुहारले बनायौँ त्यो चाहिँ राज्य सरकारले रोक्यो। चाहिँ एउटा धर्मको विषय हो, एउटा संस्कृति राज्यको भइदिँदा भगेन्द्र दाइला भनेको यो देशको त बाहुनहरू साथै नाका हो यो भन्नु होइन हे एउटा छोरी हेर्नु छोरी चाहिँ यसो यसो भिडाको बारे लिनु त्यसै पनि कम छेत्री जस्तो जन्मिहाल्थ्यो तपाईँहरूको धर्म संस्कृति भनेको छोरी चेलीहरू तुलसीको मोड पनि आँगनमा आइहाल्थ्यो, हाम्रो छोराछोरी वरिपरि घुमिहाल्थ्यो। रहेको भनेको त्यति माथि, हामीले नगरेको भनेको त्यति माथि। अझै पनि नेपाली संस्कार नेपाली जाति निकाल्नु अब हाम्रो दिमागमा जति विभाजनहरू छन्, हाम्रो सोचमा जति कोठाहरू गरेको छ, यो नभत्केसम्म त राई राई जस्तो भने लिम्बू जस्तो अनुहारको हुने भयो, बाहुन छेत्री जस्तो हुने भयो, दार्जिलिङका साइडको अब राई लिम्बूहरूको दार्जिलिङ मासिँदै मासिँदै यसो हुँदा त हामीसँग अझै पनि रहन्छ कस्तो भन्ने त्यो संस्कृति भन्ने चाहिँ जोगाउनु पर्ने, बिगार्नु पर्ने, मास्नु पनि पर्ने हुँदो रहेछ। यो संस्कृति भन्ने कुरा चाहिँ यो जोगाउँछु भनेर जोगाउनै सकिने कुरा पनि हुँदैन, हो
होइन रहेछ, नजोगाइ पनि हुने कुरा हुँदो रहेछ, तर जोगाउँछ उनीहरू जोगिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने राई लिम्बू मगरका संस्कृतिहरूमा त्यो समस्या छैन, अनि हाम्रो हिन्दू धर्म आर्य समाजका संस्कार संस्कृतिहरू पनि त्यति समस्यामा छ। यो भत्किनु पनि आवश्यक छ, नयाँ सौन्दर्य नयाँ सोच नयाँ बनिनुपर्छ भन्ने त एक किसिमले मान्दा मान्दै पनि जसरी हामी बाँचेन आयौँ, जुन हाम्रो आस्था विश्वास छ यो नभत्कियोस् भन्ने त भित्रभित्र बन्दो रहेछ। बन्दो त म लिम्बू लिम्बू नै रहँ जस्तो चाहिँ हुँदो रहेछ, म जति ठुलो कुरा गरे पनि मेरो पवित्र सोचले पनि यो म सधैँभरि यही अनुहारको लिम्बू रहन्छु यो चाहिँ मलाई कल्पना छैन, यो समाजमा अब मेरो कल्पना छैन। मेरो छोराछोरीहरू यही मेरो अनुहार यो छाटाको स्क्रिप्ट बनिरहन्छन् भइरहन्छन् यो चाहिँ मलाई लाग्दैन। अरे हामी नेपाली अनुहार बनाउने नेपाली संस्कार संस्कृति बनाउने अभियानमा छौँ, यसको लागि चाहिँ थोरै हाम्रो राजवंशको यो विशेष थोरै लागि मैले यो नेपाली समाजको सामान्य भूमिका मात्रै गरे, यहाँदेखि माथि चाहिँ हाम्रो राजवंशले भन्नुहुन्छ सांस्कृतिक आगमनको कुरा, एउटा सांस्कृतिक एउटा लामो परम्परा हुन्छ, त्यस बिच बिचमा पनि विभिन्न प्रकृतिमा विभिन्न प्रलयहरू आउँछन्, त्यस गरी मानिसका चिन्तनहरूमा पनि मानिसका सोचहरूमा पनि प्रलयहरू आउँछ र समाजमा भइरहेको एउटा मानव भत्किन्छ। यस्तो चरणमा आइपुग्यौँ, 10-12 वर्ष मात्रै 15 वर्ष मात्रै एउटा इतिहास छ। राजतन्त्र भन्ने एउटा यो देशबाट सिक्किन्छ र भन्ने मान्छेहरू ठुलो जमात यो सम्भवै छैन, होइन सेरोमोनियलसम्म बस्ला, होइन इभन तपाईँको आन्दोलनको नेतृत्व गिरिजाप्रसाद कोइराला गरेका थिए, गिरिजाप्रसाद कोइरालालेसम्म तपाईँको विश्वास गरेको थियो, होइन पोलिटिकल लिडरहरूमा उनीहरूको डेडी किङकोसम्म आफूले भनेको राजतन्त्र रहन्छ नै भन्छ। तर माहौल यसरी तपाईँको प्रलयकारी ढङ्गले आयो कि त्यो राजतन्त्रलाई विदा नगरी हरे भयो। एउटा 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 संस्था त भयो भनेको एउटा चिन्तन गर्ने एउटा संस्कृति एउटा सचेतन भयो, यो हुन्छ समाजमा रूपान्तरण हुन्छ परिवर्तन हुन्छ स्वाभाविक प्रक्रिया। सबभन्दा ठुलो कुरा चाहिँ के हो भने यो कति बेलाको परिस्थितिमा हुन्छ के परिस्थितिमा हुन्छ, अब अहिले चाहिँ अहिले अब राजनीतिक अस्थिरताहरूको कारणले गजाङको जुन भयो हाम्रो समाज चाहिँ यताउता विभक्त भयो, चिन्तनहरूमा फरक फरक भयो, यताउता भयो भन्ने खालको यो मनोक्रोनोस अथवा त्यो मनोवेग त्यो मनोविज्ञान हामी सबैमा व्याप्त छ बसेर, अनि हामीले यो अहिले भर्खरै मात्र 3 वटा चुनाव सम्पन्न गर्यो, स्थानीय चुनाव, प्रदेशको चुनाव र प्रतिनिधिसभाको चुनाव, केन्द्रीय चुनाव। यो चुनावमा एउटा मनोविज्ञान आयो, अब मुलुकलाई समृद्धितिर लाने, विकासको गतिमा डोर्याउने, स्थिर सरकार दिने भनेर कम्युनिस्ट एकताको कुरा आयो, वाम एकताको कुरा आयो। त्यो एकताको कुरा आइसकेपछि पोलिटिक्सले चाहिँ अस्थिर सरकारहरूको कारणले गर्दा चाहिँ हामी अगाडि जान सकेनौँ भन्ने मानिसहरूलाई बल दियो, अब स्थिर सरकार बन्छ भने मुलुक समृद्धितिर जान्छ भने यसलाई साथ दिनुपर्छ भनेर एउटा माहौल तयार भयो र त्यसले नभन्दै राम्रो मत प्राप्त गरे र अहिले प्रदेशमा भन्नुहोस् प्रदेशहरूमा भन्नुहोस् या केन्द्रमा भन्नुहोस् अब स्थिर सरकार छ, अब समृद्धितिर लाने एउटा प्रक्रिया सुरु होला भन्ने कुरा आशा गर्ने ठाउँहरू छ। अब समाजले
अब हामी त्यहाँबाट के देख्छौँ भन्दाखेरि भनेको अब राजनैतिक सङ्क्रमणको लगभग अन्त्य भयो. अब राजनीतिक सङ्क्रमणको अन्त्य भयो. अब सङ्क्रमण कहाँ छ भन्दाखेरि सांस्कृतिक सङ्क्रमणहरू छ. त्यो चाहिँ हाम्रा चिन्तनहरूमा व्याप्त सांस्कृतिक सङ्क्रमणहरू छ. हाम्रो मात्रै राम्रो तिमीहरूको चाहिँ नराम्रो भन्ने चिन्तन हामीमा व्याप्त छ. कतिसम्म मनोवेदन छ तपाईँहरूको म अहिले देखिरहेको छु राष्ट्रिय झन्डा टी सर्टमा छ. यो पनि एउटा सांस्कृतिक तपाईँको के हो त भन्दाखेरि मनोविज्ञान हो कि. मैले यो झन्डा लगाउँदा चाहिँ मैले देशको लगाइरहेको छु भन्ने कसैलाई भने फेरि त्यही तपाईँकै छेउमा अर्को मान्छे हुन्छ यो बडो कहीँ नभएको राष्ट्रवादी देखिनुलाई झन्डा लाएर हिँडिरहेछ. यो यो विभेदहरूमा छ कि. यो चाहिँ सांस्कृतिक मनोविज्ञानहरू हो. यो सांस्कृतिक मनोविज्ञान कहाँनिर छ भन्दाखेरि भनेको चाहिँ एउटा उत्पीडित अथवा सीमान्तमा पारिएका मानिसहरूको मनोविज्ञान के छ त्यही कुराहरूले गर्दा चाहिँ हाम्रो भाषा मासियो, हाम्रो संस्कृति मासियो, हाम्रो इतिहास नामेट गरायो, हामीलाई चाहिँ पहर राखियो, मुलुकको कुनै केन्द्रमा ल्याइएन, राज्यको कुनै केन्द्रमा हामीलाई स्थापित गरिएन भन्ने एउटा चिन्तन बोकेकोहरूलाई चाहिँ झन्डा देख्दा पनि इरिटेट लाग्छ. गाई राष्ट्रिय जनावर भन्दा पनि इरिटेट लाग्छ. डाफे हो पन्छी हो राष्ट्रिय पन्छी हो भन्दा पनि इरिटेट लाग्छ. लाली गुराँस हो भन्दा त्यो मनोविज्ञान विकास भएर आयो होइन. एक त्यो राज्यको एउटा मनोविज्ञान हिजोको कार्यशैलीको कारणले त्यो निर्माण भएको हो. तर विकास चाहिँ कसरी भयो भने त्यो मनोविज्ञान यता नेगेटिभ रूपमा चाहिँ फेरि कसरी विकास भएर गयो भने साँच्चीकै हामीलाई चाहिँ अछुतै बनायो मुलुकले भन्नेतिर भयो. अब पछिल्लो समय पोलिटिक्समा पहिचानको मुद्दा बलियो भएर आयो. यति बलियो भएर आयो कि त्यो पहिचानको मुद्दालाई अब कसैले तपाईँको सेबोटेज गर्नै सक्दैन भन्ने जस्तो खालको एउटा वातावरण बनेर आयो. तर मुलुकले यसरी त्यसलाई सेबोटेज गरे कि सबै मनोविज्ञानहरूमा गयो. तर अहिले अहिले यो पछिल्लो समय पहिचानको मुद्दा उठाउनेहरू रक्षात्मक ढङ्गले आफूलाई स्थापित गरिरहेको छ, आक्रामक छैन. यदा कदा आङ्काजी शेर्पा जस्ता केही क्यारेक्टरहरूले अलि एग्रेसिभ अलिक त्यो खालको अभिव्यक्तिहरू दिन्छन्, केही गतिविधिहरू गर्छन्, तर त्यो गतिविधिहरूलाई पहिचानकै मुद्दा उठाउनेहरूले रुचाइरहेको देखिन्छ. त्यसको के हो त भन्दाखेरि भनेको अब मुलुकले अलिकति त्यो सांस्कृतिक सङ्क्रमणको यो घडीलाई चाहिँ अब एउटा स्टेजतिर लाने अगाडि जानुपर्छ भन्ने मनोविज्ञान सबैमा तयार छ. तर यहाँ कहाँनिर मात्रै हो भन्दाखेरि भनेको एउटा सबैभन्दा ठुलो चाहिँ संस्थापन मनोविज्ञान भन्ने छ. त्यो सांस्कृतिक मनोविज्ञान त्यो संस्थापन सांस्कृतिक मनोविज्ञान भन्ने छ. त्यसले चाहिँ अझै पनि के छ भने आफूलाई उच्च नै मनोविज्ञानको ठानिरहेको छ र अरूले गरिरहेको अथवा अरूले भनिरहेको खोजिरहेको कुरालाई चाहिँ यो कुरा चाहिँ अनावश्यक कुरा हो, यो एक्काइसौँ शताब्दीमा यस्तो कुरा हुन्छ र एक्काइसौँ शताब्दीमा यस्तो जातीय कुरा गर्ने, यस्तो संस्कृतिका धर्मका कुरा गर्ने भन्दै उसले आफ्नै फेरि धर्म संस्कृतिको कुरा जगेडा गर्ने कुरा गरिरहेको छ. यो मनोविज्ञान यो मनोविज्ञानले चाहिँ हामीलाई सांस्कृतिक रूपमा विभाजन गर्ने त्यो मनोवैज्ञानिक विभाजन गर्ने प्रयत्न गरिरहेको देखिन्छ. तर यो ठुलो सङ्क्रमणको घडी छ. हामी कहीँ न कहीँ त जान्छौँ. अघि उपेन्द्रजीले भने जस्तो सभ्यताहरू त त्यसरी विकास हुँदै जाँदो रहेछ होइन. बुद्ध नेपालमा जन्मेका हुन् भनेर हामी अहिले गीत गाउन थाल्यौँ, लाखौँ मान्छे भेला गर्न थाल्यौँ थोरै होइन. बुद्ध नेपालमा जन्मेका हुन् भनेर गिनिज बुकमा लेखाउनुहुन्छ भनेर ठुलो एउटा तपाईँको ल्यायौँ. के हो त भन्दाखेरि भनेको बुद्धलाई हामीले नेपालमा जोगाउन नसकेको रहेछौँ क्या. त्यसको किनभने बुद्ध त एसियाभरि गएछ होइन, चिनतिर गएछ, उता जापानतिर गएछ, कोरियातिर गएछ बुद्ध त. अनि हामीले नेपालमा जोगाउन नसकेको कारणले गर्दाखेरि चाहिँ अनि बुद्ध नेपालमा जन्मेका हुन् भनेर हामीले गिनिज बुकमा लेखाउनु पर्ने, हामी आफै त्यो अभियान गर्नुपर्ने भयो. हामीले भन्दा के हो त भन्दाखेरि भनेको हाम्रो सांस्कृतिक मनोविज्ञानमा हामी हारेका छौँ. के भने त्यो चाहिँ पोलिटिकल राजनीतिक रूपमा अस्थिर सरकारहरूको अस्थिर तपाईँको राजनीतिको चाहिँ प्रतिफल चाहिँ हाम्रो मनोविज्ञानमा त्यो कमजोरीहरू कमजोर मनोविज्ञान चाहिँ हामीलाई स्थापित गर्छ. तर अहिले जसरी अब यो विभिन्न विवादहरू आइरहेको छ, जस्तो विशेष गरेर उपसभामुखले गाई काट्ने कुरा गर्यो अरे भन्ने त्यो अरे अहिले उपसभामुखको चाहिँ तपाईँको स्पिच हेर्दाखेरि चाहिँ फेरि होइन अरे होइन, उनले त्यसो नभनेको तर उनको चाहिँ त्यसरी बनाइयो अब भन्नेतिर अब कुरा लगेको छ. गगन थापाले चाहिँ फेरि उसको विरुद्ध दियो अरे
अभिव्यक्ति भन्नु. अनि गगन थापाले, खास गगन थापाले चाहिँ फेरि मैले त्यसो बोलेकै छैन भन्नेतिर अब यसरी के भन्दाखेरि भनेको एकैछिनमा हाम्रा कुराहरू अथवा हामीले गरिरहेका व्यवहारहरू चाहिँ एकैछिनमा भाइरल बन्दैछ, एकैछिनमा काटिँदैछ, एकैछिनमा घुम्दैछ, एकैछिनमा तल बिसाउँदैछ. भनेको नै हामी त्यो यति ठुलो सङ्क्रमणमा छ, सांस्कृतिक रूपमा यति ठुलो सङ्क्रमणमा छ. अब प्रवेश त के भयो भने उपसभाहरूले भने पनि नभने पनि होइन, भने पनि नभने पनि के चाहिँ भयो भन्दाखेरि गाई काट्ने कि नकाट्नेमा बहस चाहिँ भयो, बहस चाहिँ यहाँनिर भयो. अनि एक थरीको पनि राष्ट्रिय जनावर हो नि त, राष्ट्रिय जनावर कहाँ चाहिँ काट्न पाइन्छ, कहाँ खान पाइन्छ भन्ने बलियो तर्क छ होइन. तर संसारमा कहाँ चाहिँ छ राष्ट्रिय जनावर खानु हुँदैन भन्ने छ, त्यो पनि त छैन होइन. तर कहाँनिर भने म हिजो पनि भन्दै थिएँ साथीहरूसँग, बहस कहाँबाट गरिनु पर्थ्यो भनेर भनेको राष्ट्रिय जनावर होइन, गाई नै मासिसकेपछि गोरु चाहिँ कहाँबाट जन्मिन्छ, त्यस कारण गाई मासिनु हुँदैन. उनीहरूको त्यो प्रजननको लागि पनि होइन गाई चाहिँ जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ भनेर संस्थापन लाग्नुपर्छ. तर के गरियो भने त्यही कुरालाई चाहिँ के गरियो भन्दाखेरि भनेको गाई खाने यस्तो उस्तो अब एक एकतर्फबाट त्यसरी डोमिनेट गरेको गरेकै होच्याएको होच्याएको गर्नु. हामीले अब गाई नै मासिएपछि दुध कहाँबाट खाने, गाई नै मासिएपछि बहर कहाँबाट जन्मिने, यो यो चिन्ताबाट चाहिँ संस्थापन पक्ष संस्थापन मनोविज्ञान लाग्नुपर्छ. अनि तर बहस हुन्छ, बहस भइरहेछ, अहिले काट्न पाउनुपर्छ काट्न पाउनु हुँदैन भने बहस भइरहेछ, तर भोलि निष्कर्ष त्यही नै निकालिनेछ. राष्ट्रिय जनावर भनेर होइन, हिन्दूको गौमाता भनेर होइन, त्यहाँ मात्रै कुरा मिल्नेवाला छ. किनभने गाई मासियो भने भर हुँदैन, प्रजननको लागि पनि गाई काट्नु हुँदैन भन्ने तर्कबाट गएपछि त्यो बलियो तर्कले मात्रै गाई जोगिनेवाला छ. त्यो तर्कमा सबै आउनेछन्, फेरि सबै एकै ठाउँ आउनेछन् त्यसमा होइन. त्यसले गर्दाखेरि यो सामाजिक तपाईँको सांस्कृतिक रूपमा सङ्क्रमण भइरहेको छ. हामी पुरै विभाजनहरूतिर भए जस्तो पुरै समाजै बिग्रिन्छ कि कोही लिम्बुवान भनिरहेछ, कोही खम्बुवान भनिरहेछ, कोही किराँत भनिरहेछ, कोही कहाँ के भनिरहेछ, कोही तामसानी भनिरहेछ, कोही गाई खानुपर्छ भनिरहेछ, कोही नखानुपर्छ भनिरहेछ. यसले चाहिँ पुरै समाजमा पुरै विद्वेष नै फैलाएर ल्याउने हो कि भन्ने छ. यो हाम्रो मनोविज्ञानहरूको सामान्यतया सङ्क्रमणको यो डिस्टर्ब टाइम मात्रै हो, यसले त्यत्रो ठुलो गर्नेवाला छैन. तर बहस चाहिँ हुन जरुरी छ. बहस चाहिँ कहाँबाट हुन जरुरी छ भने तपाईँ हामीभित्रबाट प्राज्ञिक ढङ्गको छलफल गरेर बहस गरेर हामीले निकास लिएर जानु छ. हामी अरूको कुरामा सुनेर सडकमा एकैचोटि निस्क्यौँ भने चाहिँ हामी पनि आगो हौँला, हामीभन्दा अर्को आगो भएको होला, त्यसले चाहिँ समस्या बनाउँछ, त्यसले चाहिँ डढेलो लगाउँछ. त्यस कारण हामीले यहीँबाट यसरी नै बहस गरेर लाने, एकचोटि गाईको भन्दा धेरै झन्डाको कुरा लाग्छ, झन्डालाई राष्ट्रिय झन्डा झन्डा फेर्नुपर्छ भन्ने कुरा उठ्या हो नउठ्या होइन. आदिवासी जनजातिहरूको आन्दोलनबाट, मधेसको आन्दोलनबाट झन्डा फेर्नुपर्छ भन्ने आन्दोलन बलियो भएर उठेको, तर त्यसलाई त्यो आदिवासी जनजातिहरूकै बिचबाट त्यो आन्दोलनलाई निस्तेज गराइदिएछ. किनभने झन्डाले हामीलाई केही पनि बिगारेको छ भन्ने बहस भएर भयो नि, झन्डाले केही पनि बिगार्यो. झन्डा त एउटा तपाईँको प्रतीक हो, एउटा मुलुकको संसारभर अहिलेसम्म तपाईँको देख्ने भन्दा चाहिँ त्यही झन्डा हो. त्यो नेपालको झन्डा चाहिँ विशिष्ट प्रकारको छ होला. त्यसका चन्द्रमा र तपाईँको सूर्यको कुरालाई ल्याएर सूर्य चन्द्रवंशी र सूर्यवंशीको मात्रै इतिहास भयो त्यहाँ भनेर अनेकौँ बहस गरेर त्यसका विरोध गरे, एक तरिकाले गरे. तर संसारभर खोज्दै जाँदाखेरि त विशिष्ट प्रकृतिको विशिष्ट किसिमको विशिष्ट आकारको झन्डा त नेपालको मात्रै रहेछ नि त होइन, त्यो त आकर्षक पनि रहेछ. त्यही झन्डाको कारणले नेपाल भन्ने देश चिन्दो रहेछ नि त होइन, एउटा मुलुकको एउटा राष्ट्रको तपाईँको प्रतीक हो. किनभने यो सांस्कृतिक रूपमा हिजो इतिहास जे जे भए पनि त्यो इतिहासलाई ल छाडौँ, तर नेपालको झन्डा विशिष्ट झन्डा रहेछ भन्ने कुरामा त सबै पुग्यो नि त होइन. आवेगहरूमा आन्दोलनहरूमा तपाईँको दमनहरू बढी भयो भने त्यसका प्रतिरोधका रूपमा प्रतिशोधका रूपमा कोही कोही बेला राष्ट्रिय झन्डाहरू च्यातिन्छ, र कोही कोही बेला के पनि हुन्छन् भने नि राष्ट्रिय झन्डा बोकेर नै तर तपाईँको राज्यका विरुद्ध तपाईँ बोल्दै जानुहोस् त्यही राज्यले गोलिहाल्छ. त्यो आन्दोलनहरू पनि हामीले देखाएको छ. 46 सालको आन्दोलनहरू राष्ट्रिय झन्डा बोकेका मान्छेहरूलाई तपाईँले गोली हानिया छ, पार्टीको झन्डा बोक्नेलाई मात्रै हानिया छ. तर एउटा सुरक्षाकर्मीले राष्ट्रिय झन्डा बोकेको मान्छेलाई गोली हान्न मिल्छ कि मिल्दैन, तर आन्दोलनको आवेगहरूमा अब हानिन्छ त्यस्तो हुन्छ. त्यस कारण आवेगहरूमा डढ्छन् पनि, तर त्यसलाई बचाउने काम गर्छ भन्दा
विशेष गरेर संस्कृति कर्मीहरूको हो। अब सौन्दर्य चिन्तनको कुरा हामीमा, हामी यो सङ्क्रमणलाई तपाईँको अगाडि बढाउँदै लाने क्रममा अथवा सङ्क्रमणलाई तपाईँको कसरी सिद्ध्याएर अनि हामी समृद्धितिर जाने अथवा हाम्रो सांस्कृतिक उचाइहरूलाई तपाईँको मापन गर्ने भन्नेमा छ चिन्ता भनेपछि कहाँनिर हो भन्दाखेरिको मैले अघि सुरुमै भने हाम्रो जति सबै राम्रो भन्न नछोडिन्जेल हामी सङ्क्रमणबाट बाहिर मुक्त हुँ। हामीलाई अल्झाउने हाम्रै कुराहरू छन् है, हामीलाई अप्ठ्यारोमा पार्ने हाम्रै कुराहरू छन्, त्यसले चाहिँ हामीलाई हाम्रो गतिलाई रोकिरहेको छ भन्ने जबसम्म हामी बुझ्दैनौँ तबसम्म हामी अगाडि जाँदैनौँ, अगाडि बढ्नै सक्दैन। त्यसले गर्दा हाम्रा नराम्रा कुराहरू जे छन् त्यो कुराहरू फाल्नुपर्छ, प्यारो ठानेर राखिरहनु पर्ने जरुरी छ। किनभने हामी ओढारतिर फर्किने आन्दोलन होइन, संस्कृति बचाउनुपर्छ धर्म बचाउनुपर्छ भन्ने नाममा हाम्रो ओढारतिर जाने आन्दोलन हो, हाम्रो आन्दोलन अगाडि जाने होइन, विश्वका मानिसहरूसँग प्रतिस्पर्धा गर्ने हामी त होइन, त्यो चिन्तनमा छौँ नि त, तर को भएर गर्ने त भन्ने हो सबभन्दा ठुलो। नेपालको सिमाना छोड्नु साथै त हामी त नेपाली भएर बस्छौँ नि, बहस गर्छौँ नि त्यो जहाँ, किनभने हामी मै दुई चारवटा मुलुक गए, उपेन्द्रित धेरै गइसक्नु छ। नेपालको सिमाना जब छोडिन्छ त्यति बेला नेपाली भएर बहस गर्छौँ, तर नेपालभित्र हामी किन, म राई हुँ, मलाई पनि कम्तीमा अंशियार ठान्यो मुलुकको होइन, मेरो पनि तेरो जत्तिकै अधिकार छ त्यो हैसियत दे भन्ने आन्दोलन हुँदो रहेछ क्या, हुन्छ क्या त्यसो। त्यो चाहिँ कहाँ पुगेपछि हुन्छ भने, जब म भोजपुरमा पहिले बसिरहेको थिएँ, भोजपुरमा भइन्जेल म जतिको राष्ट्रवादी कोही पनि थिएन, किनभने त्यति बेला शासकै म रहेछु भोजपुरमा, त्यही राई रहेछ होइन शासक भनेको भोजपुरमा है। तर काठमाडौँ पुगेपछि थाहा भयो कि मसी केही पनि होइन रहेछ, अनि त्यति बेला खोजिँदो रहेछ, खोइ त म राईको चाहिँ काठमाडौँमा अधिकार भनेको चाहिँ त्यति बेलाको एकात्मक सत्ता थियो, त्यो एकात्मक सत्तामा खोजेको हकदारी गरेको हकदारी अधिकार खोजे अन्त मेरो चाहिँ कहाँनिर हो त हैसियत भनेर खोजिएको। त्यसले गर्दाखेरि के हो भने त्यो आन्दोलनको चरणहरू हुन्छ, अनि हाम्रो सौन्दर्य बोध चाहिँ संस्कृतिले निर्माण गर्ने हो, सौन्दर्य बोध चाहिँ सांस्कृतिक मनोविज्ञानले नै सौन्दर्य बोधको निर्माण गर्ने, अनि हाम्रो मनोविज्ञान चाहिँ त्यो सौन्दर्य चाहिँ के बनाइयो भन्दाखेरि भनेको एकै खाले पटक पटक रटाइयो। अब भन्दा अग्रजहरूलाई तैँले सम्मान गरिनुहोस् भन्ने आरोप लाग्छ, तर नेपाली साहित्यकै इतिहास हेरौँ हामीले, यस्तो पछिल्लो समय आएर यति फड्को मारिसक्यो नेपाली साहित्यले, जब ती फड्को मारेको कृतिहरू अथवा त्यो आन्दोलनहरूलाई अहिलेसम्म पनि हाम्रो पाठ्यक्रमहरूमा समावेश गरिएकै छैन कि, पढ्नुपर्ने चाहिँ त्यही मुनामदन छ, फेरि पनि पढिरहनु पर्ने मुनामदनै पढिरहनु पर्ने, सिरिजको फुलै पढिरहनु पर्ने, अनि त्यही नै व्याख्या गरिरहनु पर्ने, अनि त्यो व्याख्या निरन्तर गरेर त सौन्दर्य हाम्रो चिन्तन त त्यही त भइरहन्छ होइन। नयाँ नयाँ कसरी लेखियो, कसरी कसरी कुन कुन कोणबाट आएको छ, तिनलाई पनि समावेश गरियो भने मात्रै अनि हाम्रो पाठ्यक्रममा सुधार हुँदै जान्छ र हाम्रो सौन्दर्य चिन्तनहरू फरक हुन्छ। अनि तिनै त्यही देवकोटाको जीवनी लेखेर व्यक्तित्व कृतित्व लेखेर प्राध्यापक भएको छ, अनि त्यही पढाउने हो उसले होइन, उसलाई अनि यता नयाँ कुराहरू के हुँदैछ भने चासो पनि भने, किनभने पढाउनु छैन, नयाँ कुरा पढाउनु पर्ने भएको उसले चासो लिएर तपाईँको नयाँ नयाँ खोजेर पढ्छ, अनि एउटा तपाईँको के भने पुरै परम्परागत ढङ्गमा त्यो फ्रेमभित्र संरचनाभित्र बसेर काम गरिरहने, त्यसले बदल्दैन हाम्रो चिन्तनहरूलाई बदल्दैन कि होइन। अनि त्यो बदल्नको लागि चाहिँ अब के चाहियो त भनेको, अब नयाँ जोस, नयाँ चिन्तन, नयाँ सिराबाट काम गर्ने तरिकाहरू चाहियो होइन। अब म तपाईँहरूलाई जोड्दैछु, अब त्यो जसले नयाँ चिन्तन नयाँ परिवर्तनको पक्षमा काम गर्छ खास युवा चाहिँ त्यो, उमेरले शरीरले युवा भयो, चिन्तन र चेतनाले युवा भयो। तपाईँ उमेरले चाहिँ 20-22 हुनुहुन्छ, तर तपाईँको चिन्तन चाहिँ परम्परागत छ भने तपाईँ बुढो, 61-62 तपाईँको जनआन्दोलनमा सबभन्दा युवा गिरिजाप्रसाद कोइराला थियो, किनभने उसले काङ्ग्रेस को हिजोको तपाईँको संवैधानिक राजतन्त्र सबै लत्याएर गणतन्त्रको पक्षमा उसबाट नेतृत्व गरेर आएर आन्दोलनलाई सफल गरियो, त्यस कारण सबभन्दा युवा त्यति बेला गिरिजाप्रसाद कोइराला थियो। हामीले परिवर्तनको पक्षमा जसले नवीनता सोच्छ र परिवर्तनको पक्षमा जसले तपाईँको नेतृत्व लिन्छ त्यो खास युवा, यसरी बुझ्यौँ भने अनि हाम्रो सांस्कृतिक उल्झनहरूलाई हाम्रा अप्ठ्याराहरूलाई
हामी चिरेर जान सक्छौँ र युवाहरूले परिवर्तन गर्न सक्छ भनेको चाहिँ यही कुरा हो. तर हाम्रो मुलुक दुर्भाग्यवश मेरो त ठुलो छ, अब धेरैले के भन्दा भने सब त्यो वैदेशिक रोजगारीले गर्दा रेमिटेन्सले गर्दा मुलुक समाज अगाडि बढिरहेको छ यस्तो छ, किन विरोध गरेको हुन्छ. 40 लाख युवाहरू बेरोजगार भएर यो काठमाडौँको नेपालको हरेक ठाउँमा तपाईँको हिँड्ने हो भने त्यतिकै तपाईँको बस्दै त्यसले ठुलो विद्रोह गर्छ. एकैचोटि 40 लाख युवाहरूले विद्रोह गर्दाखेरि मुलुक कहाँ पुग्छ? इमेजिनेसन गर्नुहोस्, कल्पना गर्नुहोस्. त्यो विद्रोह हुन्छ भन्ने देखेरै वैदेशिक रोजगारीको सबै ढोकाहरू खुला गरिहाल्छ. आफै गएर ठाउँ ठाउँमा खोजेको, किनभने यहाँ आफ्ना युवाहरूलाई ठाउँ थिएन, दिने ठाउँ थिएन, र आफै गएर खोज्या हो. अब जस त अब ठुलो ठुलो लेलान अरूहरूले, तर यसको जस सबै तपाईँको आर्थिक उदारीकरणको नाममा हरेक नाममा तपाईँको रामशरण महल र सबै यसको जस जान्छ खास. तर त्यो जसलाई पनि व्याख्या गर्न नसक्ने स्थितिमा छ रामशरण महल, किनभने बुढो भयो, युवा छैन क्या त्यसको, त्यो आफ्नै जस पनि बेचेर खान सक्दैन. ऊ जस्ता पत्ता बेच्नतिर थाल्यो क्या होइन, उसले आफूले त्यही कुरा मैले यो कुरा लागु गरेँ भनेर मात्रै भनेको भयो. जहिले तपाईँको एउटा ठुलो विद्वान र ठुलो नेता पनि भएर बस्छ, तर ऊ जब जस्ता पाता बेच्न थाल्यो भूकम्प पीडितहरूको, अनि उसको राजनीतिक तपाईँको जीवनमा प्रश्न उठ्यो, प्रश्न उठायो, जनताले तपाईँको हराइदिनु. त्यसले गर्दाखेरि हामीले के सोच्नुपर्छ भन्नुभयो, हाम्रा विचारधाराहरूलाई समयसँग जोड्दै परिवर्तनको आकाङ्क्षा चाहिरहेका, रूपान्तरणको पक्षमा काम गर्न खोजिरहेका मानिसहरूको पक्षमा हामी कति तपाईँको उनीहरूको साथ दिन सक्छौँ, उनीहरूलाई कसरी हामी नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छौँ, उनीहरूको त्यो चिन्तन र चेतनासँग हामी कसरी अगाडि जान सक्छौँ भन्ने जबसम्म हामीमा त्यो सोच आउँदैन तबसम्म हामी युवा पनि हुँदैनौँ, र हाम्रो समाजको मानकहरू चिन्तनहरू फेरिँदैछ अथवा त्यो त्यो चाहनाहरू तीव्र रूपमा फेरिएको छ भन्ने चाहनाहरू बुझ्दैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ भन्ने लाग्छ मलाई. र अब यो जानेर फेरि सबै कुरा गरेको होइन, खालि अनुभूति आफूलाई लागेको कुराहरू चाहिँ यहाँहरूलाई व्यक्त गरेर सेयर गर्ने कुरा हो, अरू त छलफल गरौँ, हामी छँदैछौँ सबै. यति ताकि देशमा आन्तरिक विद्रोह नहोस् भन्ने कुरा उठाउनुभयो, त्यो चाहिँ जानेरै गरेको हि गर्दाको चाहिँ भएको, जानेरै भएको, जानेरै भएको, किनभने युवाहरूलाई व्यवस्थापन कहाँ गर्ने राज्य सत्तासँग अहिले पनि छैन. ठुल्ठुला औद्योगिकका तपाईँको कारखानाहरू खोलेको भए, औद्योगिक क्रान्ति गरेको भए, तपाईँको कृषि क्रान्ति गरेको भए पो युवाहरूलाई एडजस्ट गर्ने ठाउँ हुन्थ्यो, त्यो छैन. अनि के गर्नु, जानाजान गरेका छैन, त्यसमा त्यो त्यसमा त सङ्कै नगर्नु. तर त्यसले के गर्यो भन्दाखेरि सबैलाई त्यताकै मुखी बनायो. यहाँ बस्नेहरू पनि परिवारको एउटा सदस्य विदेश जान्छ, अनि चारजना परिवार चाहिँ कसै बास गरेर बस्छ, कहिले महिना मर्छ र पठाइदिन्छ, ऊ काम गर्नु छोडिसक्यो. तपाईँको यो 20 वर्षमा नेपालमा जङ्गल 6% नै वृद्धि भएछ, त्यो रोपेर जोगाएर होइन, त्यो चाहिँ काम नगरेर बाँचेर जङ्गल पहिले चाहिँ के भने काम गर्थे, भएको पनि फाँडेर खोरिया फाँडेर जमिन बढाउँथे होइन आफूलाई, अहिले चाहिँ खेती नै नगर्ने भए त जङ्गल त बढेको. 20 वर्षमा 6% वृद्धि हुनु भनेको त्यो कम खतरनाक कुरा होइन. त्यसले गर्दाखेरि त्यो जानेरै गरेको, त्यति बेला यदि नपठाएको हो भने र ती युवाहरूले चाहिँ अहिले हेर्नुहोस् त त्यहाँको एउटा को लागि लाइन कति लाग्छ, युवाहरू ठेल्लम ठेल्ल आफ्नो ज्यान माया मारेर लाइन लागेको छ, पुलिसले कुटिरहेछ सहिरहेछ होइन. अब तिमीले कम्तीमा तिमीलाई के आशा छ भने पास भइहाल्यो भने त कोरिया गइहालिन्छ, जीवन त जीवन त बनिटहाल्छ, अलिकति भए पनि कमी जान्छ भन्ने आशाले कुटाई खाइयोस् कि जेसुकियोस्, राज्य सरकारसँग उसको कुनै गुनासै छ, के गर्छन् गर्दै गरौँ, आफू त पिपिएस पास हुनु पाए भयो, युवाहरू त्यहाँनिर केन्द्रित गर्नु होइन, सरकार कस्तो बन्दैछ, के आवश्यक भयो, को प्रधानमन्त्री हुँदैछ, के हुन्छ, रेल ल्याओस् कि नल्याओस्, के भयो र होइन, उखान भन्दैछ कि प्रधानमन्त्रीले टुक्का भन्दैछ कि अथवा गम्भीर कुरा गर्दैछ कि, के वास्ता छ होइन, मान्छे त्यहाँ केन्द्रित होइन, जस्तो पास भए भइन्छ नत्र अरब गइन्छ सिधै हेर्नुहोस्, सरकारी स्कुलका हाम्रो भाइहरूको
अब अहिलेको जेनेरेसनको कुरा सिधै हो, पास भयो भने चाहिँ नत्र अरब भइन्छ एउटा सरकारीको, अनि निजी क्षेत्रको चाहिँ अब डक्टर इन्जिनियर पाइलट होइन, त्यहाँभन्दा संसारमा यो सम्मानित पेसाहरू केही पनि छैन हेर्नुहोस् होइन, डक्टर इन्जिनियर पाइलट त्यो पनि जाने काम उसको पनि फेरि जाने चाहिँ नेपालमा बसेर गर्ने चाहिँ होइन, युरोप अमेरिका अस्ट्रेलिया जान सक्यो उसले, नेपालमा बसेर गर्ने त हाम्रो शैक्षिक कुनै छैन, हामीलाई सिधै विदेशै पढाइरहेछ के, दुईवटा शैक्षिकको छ त्यो पनि सबै दलालहरूले चलाइरहेछ, शिक्षा स्वास्थ्य सबै दलालहरूको कब्जामा छ, राज्यसँग कोही केही पनि छैन। दाजु म यहाँनिर जस्तो यसमा चाहिँ सर यसलाई परिमार्जन गर्नलाई यसलाई रूपान्तरण गर्नको लागि चाहिँ युवाहरूको भूमिका के हुन्छ, जस्तो हामी यहीँ पनि यसलाई नै स्याम्पलको रूपमा लिन सक्छौँ, हामी यहाँ जति पनि मान्छे भेला भएको छौँ एकअर्काको अनुहार हेऱ्यौँ भने अधिकांश उपस्थिति खस आदि समुदायबाट छ, तर हाम्रो समाजको अनुहार त यो होइन, हामी यहाँबाट बाहिर जाने बित्तिकै यो स्थिति जुन छ हामी यहीँनिर हामी महसुस गर्न सक्छौँ प्रत्यक्ष रूपमा, यसलाई परिमार्जन गर्न चाहिँ हामी जस्तो युवाहरूको यहाँ अधिकांश युवा अभियन्ताहरू सामाजिक कार्यमा संलग्न युवाहरू हुनुहुन्छ, विद्यार्थी नेताहरू हुनुहुन्छ, सुझाव चाहिँ के छ दाजु एउटा कसरी परिमार्जन गर्न सकेर एउटा नेपाली अघि उपेन्द्र दाजु भन्नुहुन्छ नेपाली जातिको एउटा सिङ्गो अनुहार एउटा साझा संस्कृति विकासको लागि चाहिँ यो जेनेरेसनको चाहिँ भूमिका कहाँनिर हुन्छ, खासमा चाहिँ जोगीदेखि भैँसी डर भैँसीदेखि जोगी डर भइरहेको छ, खासमा हेर्नु आदिवासी जनजाति भएर राम्रै कुरा गऱ्यो भने पनि है मेरो जातिवादी कुरा गरेको थियो भन्ने एउटा सोच उताबाट, अनि उताबाट होइन तपाईँहरूको एकदम आन्दोलन उ छ नि राम्रो छ नि हाम्रो समर्थन छ भनेर आर्य खस समुदायबाट भन्यो भने आदिवासी जनजातिका ए यो मुलाले कता बिताउनलाई भनेको यो चाहिँ के भने जोगीदेखि भैँसी डर भैँसीदेखि जोगी डरको स्थिति छ सबभन्दा, यो चाहिँ के कारणले भन्दाखेरि भनेको हिजो राज्य सत्ताले बनाएको सीमाहरू छ त्यो सीमाहरू भत्काउनुपर्छ, कसरी भत्काउने भन्नेतिर युवाहरूको बढी चासो हुनुपर्छ चिन्ता हुनुपर्छ, कसरी हामी एकअर्कासँग घुलमिल भएर बस स्वस्थ बसहरू गर्छौँ, एउटा समय त यस्तो भएको थियो कि स्वस्थ बसै गर्न सकिन्छ, अब अहिले नै जानुहोस् तपाईँले तर्क राख्नुभयो भने कहाँ गाई काट्नुहुन्छ त जान्छ यो गाई नभए त भरै जन्मिँदैन, तपाईँले तर्क गर्नुहोस् त्यो आदिवासी जनजातिको गाई खानु पाउनुपर्छ भन्नेहरूले तपाईँलाई ए तैँले बाहुन कुरा गर्ने भन्न सुरु गर्छ, तर हामीले भन्यौँ भने यो अलिकति फेरि के हुन्छ भने पाचे हुँदै जान्छ, त्यस कारण अब हामीले गर्नुपर्ने के छ भने कहाँबाट पाचे हुन्छ भने पत्ता लगाएर गर्नुपर्छ, आदिवासी जनजातिहरूको आन्दोलन न्यायिक छ है पहिचानको आन्दोलन पनि न्यायिक है भनेर तपाईँहरूले भन्यो भने मात्रै बिक्नेवाला छ, हेर्नुहोस् तपाईँहरूले भन्यो भने बिक्नेवाला छ, यो त्यसरी अब साट्नुपर्ने भएको छ मुद्दा साट दिनुपर्ने भएको छ क्या, अनि मैले कहाँ गाई काट्नुहुन्छ गाईले त यस्तो हुन्छ यसरी गर्नुपर्छ भनेर हामीले भन्यौँ भने अनि त्यो चाहिँ पाचे हुँदै जान्छ, तपाईँहरूले भन्नु भने यो मुला सत्ताको कुरा बोल्छ हिजोदेखि यसले दलन बन्द गरिआएको अनि त्यो कुरा बोल्छ भनेर, यसरी यो मनोविज्ञान छ नि यो मनोविज्ञानलाई चिर्नको लागि हामीले के गर्नुपर्ने युवाहरूले विशेष गरेर जरुरी छ भने साटिन जरुरी छ, चिन्तन साट्नु पऱ्यो क्या त्यसबाट पनि हाम्रो विचारधाराहरू साट्नु पऱ्यो क्या, अनि त्यहाँ बसेर उभिएर हेरौँ त के भन्नु रहेछ, त्यसरी हेरिसकेपछि अनि हामी सोसाइटीको मनोविज्ञानलाई बुझ्छौँ र हाम्रो आन्दोलनहरूलाई अगाडि लान सक्छौँ। यद्यपि मेरो घर त छैन लिम्बू पनि छ राई पनि छ अथवा शिवले छ अर्थात् दलित उनीहरूमा हामी जस्तो सामाजिक रूपले हामी विवेक छैन, यद्यपि यो विवेक गराइयो चाहिँ राज्यमा गरेको राज्यले गराएको हो, अब यो राज्यले हामी समाजलाई विभक्त गराउ संस्कृतिले विभक्त गराउनुको अर्थ पछाडि लाग्नु भन्दा पनि यसलाई कसरी राज्यले चाहिँ हामी बिचको विभक्त छ किन हामी बिचको असभ्यता जुन खाडल ल्याइरहेको छ खाडल पारिरहेको छ समाजलाई राज्यले, त्यसको लागि राज्यले त पोलिटिकल रूपले निर्णय गर्नु पर्छ, जब राजनीतिक निर्णय हुँदैन तबसम्म त हामी तलबाट जति नै आवाज उठाने हाम्रो आवाज त मानि हुँदैन, त्यसको लागि त के गर्न सकिन्छ अब राज्यले अगाडिको नीति कसरी ल्याएर चाहिँ यो विभक्तलाई हटाएर एकरूपले एकरूपतामा यो समाजलाई अगाडि बढाउन सक्छ, यो यहाँनिर नै हो फरक मतहरू वैचारिक तपाईँको विचारधाराहरूमा फरक मतहरू नै यहाँबाट आएको, एक राज्य सत्ता अनुशासित हुनुपर्छ, ऊ आफू अनुशासनमा बसेर
पिपुललाई अनुशासित बनाउन सक्नुपर्छ, त्यो हैसियत राख्नुपऱ्यो सत्ताले। तर हाम्रा नेताहरूको चरित्रका कारण, हरेक व्यवहारहरूको कारण त्यो हैसियत राख्छ जस्तो लाग्दैन, हामीलाई त्यो विश्वास छ, बुझ्नुभयो? त्यस कारण मुलुक अगाडि जाँदैन कि भन्ने छ। अर्को तपाईँको उत्तराधुनिकतावाद, यो अनेकौँ बहुलचिन्तनको कुराहरू आएर के भयो भन्दाखेरि भनेको सबैको आफ्नो अस्तित्व छ नि भनिदियो। अनि के हो भने तिमी दलित फाल्टै हो, तिम्रो महिलाको छुट्टै आन्दोलन हो, मधेसीहरूको छुट्टै हो, आदिवासीहरूको छुट्टै हो, लिम्बूको छुट्टै हो, राईको छुट्टै हो, गुरुङको छुट्टै, तामाङको छुट्टै हो, यसरी के गर्यो भन्दाखेरि भनेको पर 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 केन्द्र केन्द्र भङ्गाला भङ्गाला बनाइयो, अनि सत्तालाई खेल्न सजिलो भयो। सिधा कुरा हामीलाई थाहा छ, हामी सबैलाई थाहा छ, अबको यसौँ 21औँ शताब्दी जातीय रूपमा विभेद गरेर हुँदैन, कोही छुत अछुत हुँदैन, सबै मानिस समान हो, सबै हाम्रो दिमागमा हुन्छ। तर हाम्रो परम्पराले, हाम्रो सांस्कृतिक परम्परा छ, त्यो तपाईँको एउटा जडता छ, त्यो रुढताले हामीभित्र पनि कता कता होइन नि फरक गर्ने भन्ने कता कता जागृत गराइहाल्छ, होइन? मैले त म एउटा राईको छोरो भएको हुनाले जहिले उदाहरण दिने गर्छु, हाम्रो राईहरूको तिनवटा चुल्हा हुन्छ है, तिनवटा चुल्हा स्थापित गर्नुपर्छ हामीले, त्यो समान दूरीमा हुन्छ, समान उचाइमा हुन्छ, हाम्रो सबै कर्म अथवा सबै संस्कार त्यो चुल्हामा सम्पन्न हुन्छ। त्यो चुल्हामा हामीले नगरिकन न छोरीलाई हामी दिएर पठाउन सक्छौँ, न बुहारी भित्राउन सक्छौँ, न वंश न कसैलाई तपाईँको स्वीकार गर्न सक्छौँ, सबै त्यो चुल्हामा गर्नुपर्छ। त्यो चुल्हाको, तिनवटा चुल्हाको आफ्नै सिम्बोल छ। एउटा चुल्हाले वंशको प्रतिनिधित्व गर्छ, वंशको प्रतीकको रूपमा स्थापित छ, एउटा चुल्हाले महिलाहरूको तपाईँको प्रतीकको रूपमा र एउटा चुल्हाले समाजको। अब यो तिनवटा चुल्हाको तपाईँको समान उचाइ र समान दूरीमा स्थापित गरिसकेपछि विशेष गरेर राईहरूले त के बुझ्नु पऱ्यो भने समानतावादी तपाईँको सिद्धान्तमा आधारित फिलोसफी हो राईहरू भने, उसले कसरी जातीय रूपमा कसैलाई विभेद गर्ने कुरा आउँछ, लैङ्गिक रूपमा कसरी विभेद गर्ने कुरा आउँछ, तर सत्ताबाट सिक्यो नि, सत्ताबाट सिकेर उसले पनि तपाईँको दलितलाई दलित बनायो, पस्न दिएन, विभेद गर्यो। अनि मैले पहिलेदेखि भन्ने गरेको कम्तीमा अब सत्ताबाट सिकेर हाम्रो मुन्दुमी दर्शन अथवा हाम्रो फिलोसफीमा त्यो थिएन, तर सत्ताबाट हाम्रो पुर्खाहरूले सिकेर सत्ता पुर्खाहरूले पनि त्यो गल्ती गरे, त्यसको लागि अब हामीले चाहिँ कम्तीमा अब क्षतिपूर्ति त दिन सक्दैनौँ, तर आम माफी माग्न सक्छौँ, होइन? नैतिक रूपमा आम माफी माग्न सक्छौँ र आम माफी मागौँ भनेर माग्नुपर्छ भनेर बार बार भनिरहेको छु। यसको भन्नुको अर्थ के हो त भनेर भनेको, हामी समानतावादी सिद्धान्तमा आधारित भएर, मैले अघि भने हाम्रा मनोविज्ञानहरूलाई जबसम्म साट फेर गर्न सक्दैन, मेरो मनोविज्ञानभित्र खसारे मित्रहरू नपसिन्जेल र खसारे मित्रहरूको मनोविज्ञानभित्र मन नपसिन्जेलसम्म हामीले हाम्रो पीडाहरू बुझ्न सक्दैन। पहिले चाहिँ हामीले पीडा बुझ्नुपर्छ, पीडा बुझिसकेपछि अनि त्यो बोध गरिसकेपछि ए यसरी हामी चाहिँ दोहोरिनुपर्ने रहेछ भन्ने हुन्छ। अब राज्य सत्ताले अनुशासित ढङ्गले पिपुलहरूलाई राख्न सक्यो र अब यो हो, संविधानमा लगभग लेखिएका वाक्यहरू छन् होला, केही अपुराहरू होला, तर प्रगतिशील छ, त्यो पनि संशोधन गर्दै अझ प्रगतिशील बनाउन सकिन्छ भन्ने त छँदैछ। संवैधानिक रूपमै त्यो कुरालाई उद्घोष गर्दै र व्यावहारिक रूपमा, यो चाहिँ फेरि के हुँदो रहेछ भने संविधानमा लेख्नु एउटा कुरा रहेछ, अनि तपाईँको व्यावहारिक जीवनमा लागू गर्नु अर्को कुरा रहेछ। संविधानमा धर्मनिरपेक्ष राज्य भनिदियो, होइन? अब अनि धर्मनिरपेक्ष भएपछि त गाई गोरु काटी खान पाउनुपर्छ भनेर भक्का भकी थाले साथी, अब थुनिदियो। अनि धर्मनिरपेक्ष भयो, तर्क त्यसरी नै भयो, होइन? धर्मनिरपेक्ष भइसक्यो, किन अब थुन्नु भएको त यसरी? अब उयो प्रहरीकोहरूले भन्छ विनियमै आएको छैन, हामी संविधानमा लेखेर हुन्छ, हामीले हिजोकै विनियमले काम गरेर आएछ, हामीले त पक्रिनै पर्छ, समस्या त्यहाँ रहेछ भने आन्तरिक रूपमा परिवर्तन हुनलाई, होइन? आन्तरिक रूपमा परिवर्तन हुनको लागि सबभन्दा पहिले राज्य सत्ताले निर्माण गरेका जुन संवैधानिकहरू छ त्यसलाई चाहिँ अब विनियमहरू, कानुनहरू छिटो बनाउनको लागि हामीले प्रयत्न गर्नु पर्यो। होइन भने त्यो कानुन बनाएर छिटोभन्दा छिटो हामीले लागू गर्न सकेनौँ भने, जे परिवर्तनको हामीले चाहना गरेको सकेनौँ भने, फेरि पनि तपाईँको राधा चौधरीहरू, तपाईँको बोक्सीको नाममा कतै खाइरहने, होइन, कसैले के गरिरहने, कसैले के भइरहने भइरहन्छ। त्यसले गर्दा सबभन्दा पहिले चाहिँ हाम्रो आन्तरिक
तपाईँको कानुनहरू संवैधानिक कानुन एउटा हो र आन्तरिक कानुनहरू संविधानले निर्देशित गरेका कानुनहरू छिटो बनाउन लगाएर अनि लागू गराउनेतर्फ राज्यलाई यति बेला हामीले के गर्ने प्रेसर दिने हो हामीले प्रेसर दिनुपर्ने त्यति बेलाको हाम्रो सबैभन्दा पहिलो दायित्व थियो र हामी सांस्कृतिक सङ्क्रमणको घडीमा छौँ. एकअर्कालाई तपाईँको के गरिरहेछ भन्दाखेरि बोलेको त्यो मनोवैज्ञानिक रूपमा गाली गर्ने एउटा खालको भइरहेछ. अब यो राज्यद्वारा निर्देशित हो कि हामी अघिल्लो खुट्टाले निर्देशित गर्नु कन्फ्युज छ. जस्तो अनौपचारिक क्षेत्रमा के अरे भारत सरकार नेपाल सरकारलाई अनुदान दिने कुरा भयो 10 राज्यभित्रको श्रेणीभित्र पर्दैन. नेपाललाई सहयोग गर्ने राष्ट्रमा 10 भित्र भारत सरकार पर्दैन. तर भारतको अर्थनीतिमा हेर्ने भने नेपाल चाहिँ 7 मुलुक रहेछ. नेपालबाट चाहिँ रेमिट्यान्स भिन्न मुलुक रहेछ. भारत जाँदैन एउटा चाहिँ 7 मुलुकमा पर्दो रहेछ नेपाल. भनेको उसले जति हामीलाई लगानी गर्छ त्योभन्दा लगभग त्यसकै हारले कति कति जाँदो भइजाँदो रहेछ. भनेको त्यो सबै अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरूको तर्फबाट जाने कुरा भयो. भनिसक चाहिँ हामीले शिक्षालाई दोषी कि हाम्रो अघिल्लो पुस्ताले चाहिँ हामीलाई विदेश जानको लागि प्रेरित गरेको भनेर मान्ने भन्ने कुरा मैले कन्फ्युज गरेको छु. यस्तो हाम्रो माइती घर मण्डलादेखि तिन कुनेसम्म बाबुराम भट्टराईको प्रधानमन्त्री कालमा सडक फराकिलो बनाउने प्रयास अनि दिनै वैदेशिक रोजगारको लागि लाइन बस्न पुग्ने श्रम धाउने त्यो काठमाडौँमा आफन्तमा बस्ने युवाहरू कति छन् कति छन् सर. दैनिक 1500 रुपियाँ ज्याला थियो तर कुनै नेपाली युवाहरूले त्यहाँ काम गर्न मानेन चाहेन. किनभने उसलाई लाज भयो. त राजधानीको पनि मुख्य सडक हो देख्ने हो साथीभाइले भन्छ उसलाई लाज भयो. दैनिक 1500 रुपियाँ हो होइन भनेको महिनाको 45,000 हो. 45,000 उसले त्यहाँ कमाउँथ्यो हेर्नुहोस्. तर त्यो उसले गर्न चाहेन. त्यो माइतीगर मण्डलादेखि तिमकुनेसम्म बनाउने सडकका मजदुर सबै इन्डियन होइन. हाम्रो मनोविज्ञानले त्यो बनाइरहेछ हामीलाई कमजोर बनाइरहेछ कि हाम्रै मनोविज्ञान. अहिले यो अरू ठाउँमा पनि गर्छ. अब हङकङ त धेरै राम्रो ऊ हो नि त होइन त्यो श्रमको बजारको त्यो अब मासिक 3-4 लाख रुपियाँ कमाइ हुन्छ. त्यहाँको बच्चाहरू चाहिँ अस्ट्रेलियामा अङ्गु टिप्नु जाँदो रहेछ. त्यो आफ्नो मात्रै होइन यो मानिसको यो के भने हाम्रो यो मनोविज्ञान छ नि यो हाम्रो यो मानवीय नेचर त्यो त्यो मनोविज्ञानकै प्रतिफल हो एउटा चाहिँ. अनि अर्को चाहिँ के हो भने अब जस्तो मैले भन्दै थिएँ हाम्रो देखासिकीको सबैभन्दा ठुलो संस्कार छ. यो सबभन्दा खतरनाक संस्कार हो कि. एकचोटि अब तपाईँको मानवीय माओवादी जनयुद्धबाट आयो शान्ति प्रक्रियामा आयो अनि यो बुर्जुवा शिक्षाको विरुद्धमा अब एक खालको गर्ने भन्ने भयो. व्याप्सनका साथीभाइहरूसँग बस्यौँ. म आफै पनि अब यता क्रान्तिकारीहरूको किताबबाट बस्ने भयो. तिमीहरूको महँगो फिस भयो यस्तो यस्तो भयो भनेर भन्यो. यति सहजका रूपमा जवाब दिएँ कि ल ठिक छ. कतिजना मान्छे पढाइदिनु पर्ने तपाईँहरूको हामीलाई भन्नुहोस्. हामी छात्रवृत्ति दिएर निशुल्क पढाइदिन्छौँ. तर यो समाजमा यस्ता मान्छे छन् मेरो छोरा चाहिँ सबभन्दा महँगो फिस तिरेर मात्रै पढाउँछ भन्ने छ. तिमीलाई खर्च गर्नु त दिनुहोस् न. मेरो छोराको त 80 फिस तिर्छु नि 6 लाख तिर्छु नि भनेपछि अर्कोले 7 लाख तिर्नेमा पढाउनै पर्ने क्या. त्यो देखासिकी चाहिँ लिदिनु पऱ्यो त कम्तीमा दिन्छु भन्नेलाई त मानिदिनुहोस् न यार. ल बरु सिफारिस गर्नुहोस् एउटा एउटा स्कुलमा हामी कति पढाउनु पर्ने तपाईँहरूको मान्छे कति गरिबलाई पढाउनु पर्ने कति अताङ्गलाई पढाउने कति महिलालाई कति दलित ल भन्नुहोस् सिफारिस गर्नुहोस् हामी पढाइदिन्छौँ नि शुल्क पढाइदिन्छौँ तर पैसा तिर्छु भन्नेलाई चाहिँ तिर्न दिनुहोस् भनेर भनेपछि लस भन्नुहोस्. यो चाहिँ के हो त भन्छ यो देखा सिकेको हाम्रो त्यो एउटा जुन छ त्यसले गर्दाखेरि यो सबै कुराहरू भइरहेको छ. होइन शिक्षा शिक्षाको पनि एउटा दोष त हो किनभने शिक्षा हामीले उत्पादनमूलक शिक्षाको हामीले शिक्षा नै कहाँ दियौँ त. स्वनिर्भर हुनुपर्छ भने हामीले हाम्रो शिक्षा त के मात्रै बनायौँ भने त सर्टिफिकेटको लागि मात्रै बनायौँ नि त हाम्रो शिक्षा जसरी हुन्छ सर्टिफिकेट दिनुपर्छ होइन त्यो बनायौँ नि त हामीले. तर नेपाल भन्ने समाज यस्तो रहेछ त्यो तपाईँको भुइँमा पढ्नुहुन्छ एउटा त्यहाँ पात्र छ जसले तपाईँको नागरिकतै बनाउँदैन कि. नागरिक त किन नबनाएको भन्दाखेरि म नागरिक त बनाएर के पाउनु छ र भनेर भन्छ क्या उसले. कति सहज रूपमा क्या होइन के पाउनु छ म जागिर पाउने होइन केही पाउने होइन खाने होइन किन नागरिकता बनाइरहेको सजिलो हो त होइन. अब त्यस्तै भयो क्या हाम्रो पनि सर्टिफिकेट देखाउनुको लागि सर्टिफिकेट बनाउनु पर्ने होइन त्यो खालको स्थितिहरू के भन्नु के भयो त भन्दा उनीहरूलाई यो राजनीति भन्ने
लिमिटेड लाग्छ त्यस्तो शिक्षा दिएको छ होइन पुरै तपाईँको अनि त्यसरी गराइएपछि अनि त्यो त्यो जेनेरेसनले के गर्छ अनि नेपालको एक समय त यस्तो भयो कि नेपालको साहित्य ध्यान दिनुपर्ने पोलिटिक्स ध्यान दिनुपर्ने तेस्रो थर्ड डिभिजनमा यसो चाहिँ पास गरेका अरे राजनीति तपाईँको साहित्य कला संस्कृति सबै ध्यान दिनुपर्ने चाहिँ थर्ड डिभिजनमा पास गरेकाहरू सेकेन्ड डिभिजनकाहरू तपाईँको कम्तीमा यसो कर्मचारीसम्म भएर जाने फर्स्ट डिभिजनकाहरू त सबै विदेश होइन अस्ट्रेलिया अमेरिका अहिले त झन् अब तपाईँको के भयो कति ग्रेडको कुरा रहेछ अहिले त अब त्यो ग्रेडले त झन् त्यहाँनिर पनि त्यही भन्दा हाम्रो शिक्षाको प्रणाली के भइरहेछ त निजी क्षेत्रलाई जब हामीले छाडा बनायौँ अनुशासनमा बाँध्न सकेनौँ त्यो सब राज्यले बाँड्नु बाँध्नुपर्छ शिक्षा स्वास्थ्य भन्ने जोक होइन ठट्टा होइन त्यो आम नागरिकको तपाईँको नैसर्गिक अधिकारको कुरा हो होइन युरोप अमेरिकामा तपाईँको सरकारी स्कुल पढ्न पाउनको लागि पुरै प्रार्थना गर्नुपर्ने बाबाआमाले मेरो छोराछोरीले त्यो पढ्न पाओस् भने मेरो छोराछोरी त्यतिको तगडा होस् होइन हरेक कुरामा पास भएर सरकारी स्कुल पढ्न पाओस् भन्ने कामना गर्नुपर्ने बाबाआमाले हाम्रोमा चाहिँ निजीमा हाल्नको लागि कामना गर्नुपर्ने छ ठ्याक्कै उल्टो छ नि त होइन किनभने हामीले चाहिँ दलालहरूलाई जिम्मा दियौँ क्या दलाली दलालहरूलाई जिम्मा दियौँ शिक्षा स्वास्थ्य सबै कुराहरू त्यसले गर्दाखेरि बिग्रेको त्यहाँ राज्यले अनुशासित भएर कम्तीमा जनताको सबैभन्दा पहिलो प्राथमिकता शिक्षा र स्वास्थ्य हो त्यसलाई उसले आफ्नो कन्ट्रोलमा राख्ने गर्छ अनुशासित गर्न राख्ने गर्छ अनि मात्रै हामी अगाडि जान सक्छौँ सबभन्दा च्यालेन्जिङ कुरा तपाईँलाई कहाँ लाग्यो भने नि अब तपाईँहरूले बुझेका छौँ तर त्यो ट्याकल गर्ने होइन भन्दैन अहिले पनि यहाँ यहाँहरू एउटा क्लोज हुनुभएको छ होइन यो कुराहरू गर्नुपर्छ भन्छ अब यो कार्यक्रम सकेर चाहिँ बाहिर निस्किँदाखेरि त्यो कतिको प्रभावकारी हुन्छ होइन अनि अब दोस्रो कुरा चाहिँ जुन राज्यलाई एक दिने भनेर त्यो भन्छौँ नि हामीले होइन सबभन्दा पहिलो कुरा के छ भने विशेष गरेर अहिलेको नयाँ जेनेरेसन जस्तो के छ भने नगरकोटीको लेखनबाट प्रभावित छ एउटा जेनेरेसन हु केयर्स होइन जेन केयर्स यसले हामीलाई अगाडि जान दिँदैन प्रगतिशील भयो तपाईँ समाजसँग जिम्मेवार नभइन्जेलसम्म समाज परिवर्तन हुनेवाला छ तर हामी समाजको तपाईँको समस्याबाट भाग्न खोजिरहेको छौँ अनि नगरकोटीका किताब चाहिँ हामी सिरानीमा राखेर बस्छौँ हु क्यास भन्ने गर्छौँ अरे म यसरी इन्जोय गर्छु हु क्यास होइन यसले हामीलाई अगाडि जान दिँदैन यो सबैभन्दा ठुलो युवा शक्तिमा आएको त्यो वितृष्णा हो त्यस्तो वितृष्णा पैदा गर्ने कम्तीमा सिर्जनाहरूलाई हामीले एउटा ठाउँमा राख्नुपर्छ सबभन्दा पहिलो कुरा समाजलाई रूपान्तरण गर्ने सन्दर्भमा कसरी हामी सृजनात्मक ढङ्गले काम गर्न सक्छौँ भन्ने जिम्मेवारीपूर्वक नलेखिएका किताबहरू छैनन् थुप्रो लेखिएका छन् तर ती छायामा छन् उजलमा छन् उजलमा पारिएका छन् किनभने हाम्रो हाउगु चाहिँ त्यसरी बढाएको छ तपाईँको अहिले तपाईँको राष्ट्रिय झन्डासहित अब यो हाम्रो यस्तो हो भनेर एउटा युवाहरूले गर्यो भने आउँछ अब त्यो कहाँ जान्छ त अनि यसो सोच्दाखेरि के हुन्छ भने एउटा यस्तो आवेगमा आउँदो रहेछ विवेकशीलको अब भोट आयो नि होइन स्थानीय चुनावमा काठमाडौँमा
एकदम भोट आएको आफ्नो याद गर्थ्यो ओहो अनि यत्रो ल्याउने हो त रन्दु दर्शनालाई भन्नु भोट पनि त्यत्रो अब तपाईँको सभाहरू गर्दै मागेको होइन सामाजिक सञ्जालबाटै सबै भयो र भोट त्यत्रो झऱ्यो भने के भने त्यो एउटा जमात चाहिँ त्यहाँनिर मोहित भयो तर त्यो केले गर्दाखेरि फेरि पछिल्लो चुनावमा किन त्यति बलियो मत ल्याउन सकेन त फेरि प्रदेशको र केन्द्रको चुनावमा भन्दाखेरि भनेको चाहिँ विचारधारा थिएन आवेग युवाहरूको आवेग मात्रै थियो भाव सम्वेग मात्रै थियो होइन हो त्यही नै हो किन विचारधाराको भोट भए त त्यो त अझ प्लस भएर जानु पर्ने हो नि त त्यसको छ महिना पछाडिको चुनावमा त तर भएन त्यसको अर्थ के हो त भनेर हुन्छ सम्वेग आवेगको रूपमा मात्रै भयो त्यो विचारधाराको रूपमा भयो सामाजिक रूपान्तरण समाजलाई परिवर्तन गर्ने सन्दर्भमा चाहिँ कम्तीमा हाम्रा सिर्जना हाम्रा सिर्जनाहरू पनि त्यो हुनुपर्छ र हाम्रो हामीले गर्ने सिर्जना सिर्जना कर्ममा लाग्ने मान्छेहरू पनि समाजको समाजसँग भाग्नु मिल्दैन समाजबाट बाहिर भागेर काम गर्नु हुँदैन हामी खालि केमा लाग्यौँ भन्दाखेरि जेकी रुलिङहरूको तपाईँको स्वर कल्पनामा रमाउन थाल्यौँ होइन अनि अब नगरकोटीहरूको तपाईँको किताबहरूलाई हामीले आदर्श पुस्तक अनि त्यस पछाडि हामी के भन्दा समाजबाट भाग्दा पनि हुन्छ निराशावादी हामी भयौँ पऱ्यौँ ए मुलुकले कहाँ प्लेटफर्मै छैन हामीले अब गर्नु त गर्ने उहाँले भन्नु त प्लेटफर्मै छैन कहाँ गर्ने हामी आफैले तयार गर्ने राज्यले यहाँ टुनी खेल बनाइदिएको छु यहाँ आएर मेरो विरोध गर्नु कहाँ भन्छ भन्दैन नि त मलाई आलोचना गर्छ भन्दैन नि त अझ उसले त निषेध पो जारी गर्छ त निषेध निषेधित क्षेत्र पो तोकिदिन्छ त उसले सिंहदरबार वरिपरि जुलुस लाउलास भनेर निषेध गरिदिएको छ त्यहाँ जानु पऱ्यो नि त होइन पऱ्यो नि त त्यहाँ गएर मेरो कुरा सुन भनेर भन्नु पऱ्यो नि त त्यो त्यो क्षमता हामी राख्दैनौँ पोलिटिक्स गरेको सम्झिन्छौँ र अनि पोलिटिक्स भनेको काम छैन तपाईँको राष्ट्रियताको सन्दर्भमा कतिपय सन्दर्भमा विद्यार्थीहरूले यस्तो निकाल्छ होइन विद्यार्थी सङ्गठनले त्यति बेला ए त्यो मलाई एमालेको रहेछ भन्यो अनि त्यहाँदेखि अब राम्रो हुन्छ सबै विद्यार्थी हकितको लागि आन्दोलन हुन्छ तर एमालेकोले उठाएको रहेछ भनेपछि नेभीसङ्कहरू चुप गर्छ परिवर्तनको लागि यार आफ्नै लागि हो नि त गरे यार जानु के हुन्थ्यो नेतृत्व जसले गरे पनि हुन्छ त्यस कारण के भने हामी आफै जब भाग्छौँ जिम्मेवारीबाट त्यहाँबाट चाहिँ हामीलाई सम्भव छ हामी आफैले निर्माण गर्ने त्यो कुरा छ राज्य सत्ता त तपाईँ हामी जस्ता युवाहरू चाहिँ भरिसके बायस होस् डिप्रेसनमा जाओस् नै भन्छ किनभने थामी नसक्नु छ क्या युवाहरूले थामी नसक्नु भन्ने हुन्छ क्या होइन डिप्रेसनमा जाओस् आफ्नै किसिमले कोही विदेशतिर पलायन हुन् कोही कता जाउन् कम्तीमा हामीले हालिमुहाली गर्नु गरिरहनु पाइयोस् भन्ने हुन्छ तपाईँ हामीले खबर गर्ने गर्नु अहिले अब मेन पहिचानको मुद्दाहरू मुख्य जातिहरू छन् एथनिक ग्रुपहरू राई लिम्बू मगर गुरुङ तामाङहरूको मात्रै कुरा आउँछ कि मेरो मात्रै कुरा आइरहेको छ कि म पनि केही रूपमा के त्यसलाई समर्थन पनि गर्छु तर पनि त्यही चार पाँचवटा जातिको मात्रै कुरा उठिरहेको हुन्छ कि अरू सानो जाति जति छन् त्यसलाई समय नसके जस्तो लाग्छ त्यो कुराले पनि अहिले त राम्रो कुराले पिलिरहेको छ छिमेकी बाहुनकै तर फसारेहरूकै पवित्र छ भनेर यस्तो छ अब यसलाई तपाईँको एग्रेसिभ ढङ्गले भनेर लाने अब समाजलाई वितण्डातिर मच्याउने हो भने त वास्तवमा सबैभन्दा अहिले उत्पीडित को छ भनेर भन्यो भने सबभन्दा उत्पीडित छेत्री छ अहिलेको पोलिटिक्समा हेर्नुहोस् होइन अब हेर्नुहोस् समाजलाई भाड्नेतिर लाने हो भने सबैभन्दा उत्पीडित त्यति बेला छेत्री हो जब शेरबहादुर एउटा छेत्रीले कङ्ग्रेसको सभापतित्व प्राप्त गर्यो अनि उसलाई हराउनको लागि चाहिँ दुईवटा पाहुनाहरू मिले भन्ने भन्दा पनि हुन्छ समाजलाई विदुषै फैलाउनको लागि चाहिँ होइन पुष्पकमल दाहाल भनेर खड्ग प्रसाद कोली भनेर दुईवटा बाहुन मिलेर ड्याक्क बनाएर एउटा छेत्री हराए त्यसो भन्दा पनि हुन्छ तर त्यसरी हो पहिचानको मुद्दा सीमित जातिको मात्रै होइन महिलाको पहिचानको कुरा छ मधेसीहरूको पहिला पहिचानको छ शिल्पी समुदायको पहिचानको कुरा छ तपाईँको साना साना समूहमा रहेको जाति समुदायहरूको पहिचानको कुरा छ तर के मात्रै भएको भन्दाखेरि भनेको अलिकति जनघनत्व ठुलो भएको जातिकोहरूले हाम्रो खोइ अधिकार भन्दाखेरि अलिक ठुलो जुलुस जस्तो देखिँदो रहेछ र यिनलाई मात्रै चाहिएको रहेछ भन्ने हुँदो रहेछ क्या यो के हो भने सानो समुदाय भएकोले चाहिँ तपाईँको अब त्यो जुलुस निकाल्न नसक्ने अनि सुनवाई नहुने क्या बस्दा पनि तिन चारजना यसो बस्ने अनसनमा बस्दा पनि त्यसले गर्दाखेरि नदेखिने मात्रै भयो त्यसले गर्दाखेरि तर यहाँनिर के हो भने मैले अघिदेखि भनिरहेको थिएँ जब तपाईँको छुट्याइयो दलित फाल्टै हो मधेसी फाल्टै हो महिलाको मुद्दा फाल्टै हो आदिवासीहरूको मुद्दा फाल्टै हो जनजातिको मुद्दा फाल्टै हो भनेर जब छुट्याइयो र अनि शासन गरियो नि यो सबै मोर्चाबन्दी हुनुपर्थ्यो दलितहरूले तपाईँको काठमाडौँमा आन्दोलन गरिरहे
भक्कु राज्यले पेलिरह्यो, कुटिरह्यो तिन चार दिन, मधेसीले पनि रमिता हेरे, आदिवासी जनजातिले पनि रमिता हेरे, महिलाहरूले पनि महिला अब रमितै हेरे। अब त्यति बेला यदि आदिवासी जनजातिहरू पनि गएर साथ दिएर, मधेसीहरूले पनि आएर साथ दिएर, महिलाहरू पनि सबै उठेको भने त्यो आन्दोलन सफल हुन्थ्यो कि। तर तिन चार दिनमा त्यो आफै निस्तेज हुनु पऱ्यो होइन। अब मधेसीहरूले तल आन्दोलन गर्छ, पाडेन भेट्यो सलाह, इन्डियनका सलाहहरू, इन्डियाको भारतका दलालहरू भन्दै यता बस्छ। अब बिचरा नेपाली नागरिकले मरिरहेछ, हामी त्यो मनोविज्ञानले नै बुझ्दैनौँ क्या होइन। तर पहिचानको आन्दोलन हरेक ठाउँबाट उठ्छ। तपाईँ अहिले, मैले भने अहिले रक्षात्मक छ पहिचानको आन्दोलन, स्वाभाविक हो। केही तपाईँको त्यस्ताबाट त्यो पहिचानवादीहरूले पनि आफै पनि उग्र रूपमा पहिचानको आन्दोलन कहाँ सिद्धिन्छ, संसारभर चलिरहेछ होइन। सबभन्दा समृद्ध राष्ट्र हो भन्नेमा पनि अहिले पनि तपाईँको अमेरिकामा कार्ल लागुराबिचको तपाईँको आन्दोलन छ, जारी छ होइन, चलिरहन्छ। यो लामो प्रक्रिया हो, प्रोसेस हो पहिचानको कुरा भनेको। अघि उपेन्द्रजीले भन्नुभयो हामी नेपाली जाति हुने प्रक्रियामा छौँ, नेपाली जाति बन्ने एउटा खोजीमा छौँ होइन, त्यो त्यो चरणमा प्रवेश गर्ने तयारी गरिरहेछौँ। भनिसकेपछि त्यो सबै पहिचानको मुभमेन्टहरूलाई स्थापित नगरिकन त हामी नेपाली जाति हुनै सक्दैनौँ। पहिले नेपाली जाति बन्नको लागि चाहिँ नेपाली संस्कृति, साझा संस्कृतिहरू निर्माण हुनको लागि चाहिँ सबभन्दा पहिले यहाँका सानातिना पहिचानका तपाईँको मुद्दाहरू जे आवाजहरू उठाएको छन् तिनलाई पहिले स्थापित गर्नुपर्छ, अनि मात्रै सम्भव हुन्छ। हामी निर्धारित समय कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास www.kritionline.net कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।